मुझे इतना भर दे कि मैं ना रहूं, मुझ में यीशु तू ही तू रहे। मुझे इतना भर दे, मुझे इतना भर दे कि मैं ना दिखूं, कि मैं ना दिखूं, मुझ में यीशु, मुझ में यीशु तू ही तू दिखे। मुझे इतना भर दे, मुझे इतना भर दे कि मैं ना दिखूं, मुझ में यीशु तू ही तू दिखे। मुझे इतना भर दे, मुझे इतना भर दे कि मैं ना जीऊं, कि मैं ना जीऊं, मुझ में यीशु, मुझ में यीशु तू ही तू जिए। मुझे इतना भर दे कि मैं ना जीऊं, मुझ में यीशु तू ही तू जिए। यीशुआ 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 मेरे दिल में समा जा। यीशुआ मुझ में समा जा। यीशुआ तू मुझ में बढ़े और मैं घटूं। यीशुआ मुझ में तू पाऊं, मैं तो खो जाऊं। यीशुए तू मुझ में समा जा। यीशुए यीशुए हालेलुया। तू मुझ में बढ़े, तू मुझ में बढ़े, तू मुझ में समा जा। यीशु धन्यवाद करते हैं इस आराधना में हम और घटने पाए यीशु, और आप इस जीवन में और बढ़ने पाए प्रभु। हमारा खुद का राज्य और खत्म होते जाए यीशु, और आपका राज्य हमारे जीवन में और बनते जाए यीशु, बढ़ते जाए। ये जीवन आपका है यीशु, सारा आदर सारी महिमा आपको देते। आमीन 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 आमीन। परमेश्वर का धन्यवाद देते हैं। एक अच्छी आराधना में समीर भैया ने हमको लीड किया। हम आगे का समय ब्रदर जॉनसन को देना चाहते हैं। वो परमेश्वर के वचन से हम में से प्रत्येक को प्रोत्साहित करेंगे। सबैलाई जेमिसी विशेष फेरि पनि तपाईको माझमा परमेश्वरको वचन बाँड्ने एउटा मौका मिला। प्रभुलाई म सर्वप्रथम धन्यवाद चढाउँछु। आउनुहोस् एउटा छोटो प्रार्थना गरौँ हजुरको वचन सुन्नुभन्दा अगाडि। सर्वशक्तिमान दयालु महान परमेश्वर, हामी तपाईलाई धन्यवाद चढाउँछौँ फेरि पनि प्रभु। आज यो एक्सटेन्डेड टाइम अफ प्रेयरमा हामी आएको छौँ प्रभु। विशेष प्रभु हामी यो प्रार्थनाद्वारा धेरै कुराहरू हामीले गर्न सकेका छौँ। तपाईलाई धन्यवाद चढाउँछु प्रभु। हामीसँग बोल्नुहोस् प्रभु, हामीलाई गाइड गर्नुहोस् प्रभु। तपाईको डाइरेक्सनमा हामीले हिँड्नुपर्छ प्रभु। प्रभु तपाईलाई हामी हरेकलाई प्रभु तपाईको पवित्र आत्माको अगुवाईमा गाइड गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। सबै प्रभु यो प्रार्थनाको यो वचनको विरोधमा आउने डिस्टर्बेन्सहरू, टेक्नोलोजीको डिस्टर्बेन्सहरू, कनेक्सनको डिस्टर्बेन्सहरू सबैलाई यीशु ख्रीष्टको नाममा हामी बाँधेर हटाउँछौँ प्रभु। हरेकलाई तपाईको रगतले बाँध्नुहोस्। यीशु ख्रीष्टको नाममा यो प्रार्थना हामी माग्छौँ। आमेन। हामी फेरि पनि यसरी प्रार्थनाको समयमा हामी आएको छौँ। यो आजको दिनको निम्ति
वचन दिनको निम्ति मैले सोच्दाखेरि हामी प्राय नै परमेश्वरको दास दासीहरू प्रार्थनाको बारेमा कतिवटा कुरा चाहिँ हामीले जानेकै छौँ। हामीलाई किनभने परमेश्वरले पनि ती पाराले हामीलाई गाइड गरेर आउनु भएको छ। अहिलेसम्म प्रार्थनाद्वारा नै कतिवटा कुरा चाहिँ आफ्नो आफ्नो व्यक्तिगत सेवाकाईमा पनि हामीले जितेको छौँ। प्रभुलाई धन्यवाद होस् प्रभु। विशेष गरी आज हामीले एउटा कम्बाइन प्रेयरमा हामी आएको छौँ। सिलगढी सिटीको निम्ति प्रार्थना गर्नको निम्ति हामी आएको छौँ। बितेको दिनहरूमा गर्दै आएको प्रार्थनाले गर्दाखेरि धेरै कुराहरू हामीले गर्न सकेको छौँ। यो लकडाउनको समयमा विशेष हामीले भन्नु पर्दैन त्यसको बारेमा। त्यसै सम्झिँदाखेरि मलाई एउटा बाइबलको भागमा मेरो ध्यान गयो। हिजो मात्रै बेलुका मैले छाल पायो म आज वचन दिनुपर्छ भनेर। त्यति बेला चाहिँ मेरो मनमा आउँदै गरेको एउटा सोच त्यस्तै बढ्दै गयो के गर्नुपर्छ भनेर। यो प्रस्थानको किताबमा 17 अध्यायमा लेखिएको यो घटनाले पनि हामीले धेरैले हामीले एउटा जानेकै घटना हो। प्रस्थान 17 अध्यायको त्यहाँनिर फिलिस्तीयहरूको विरोधमा एउटा युद्ध भइरहेको छ। फिलिस्तीयर रफिदिम भनेर एउटा ठाउँमा आएर भेला भयो। जब इजरायलहरू मिस्र देशबाट निस्किँदै आयो, यो बाटोमा निस्किँदै आएको बेलामा यो फिलिस्तीयहरू पछाडिबाट आएर उनीहरू सबैलाई मार्दै आयो भनेर, आक्रमण गर्यो भनेर हामीले त्यो ठाउँमा हैन व्यवस्थाको किताबमा पढ्दैछौँ। त्यहाँनिर लेखेको छ फिलिस्तीयहरू इजरायलहरू थाकेकोहरूलाई चाहिँ कमजोरीहरूलाई पछाडिबाट आएर आक्रमण गर्न थाल्यो भनेर हामीले पढ्न सक्छौँ। तर यहाँनिर के लेखेको छ भने 8 पदमा लेखेको छ तब अमलेकीहरू आएर रफिदिममा इजरायलहरूमाथि आक्रमण गरे भनेर लेखेको छ। हामी एउटा आत्मिक यात्रामा हामी जाँदैछौँ। आत्मिक क्षेत्र भनेपछि आत्मिक यात्रा भनेपछि हामीले चाहिँ परमेश्वरको इच्छा उद्देश्यलाई पुरा गर्दै हामी जाँदैछौँ। परमेश्वरले हाम्रो निम्ति दिएको त्यो योजनालाई प्राप्त गर्नको निम्ति, पुरा गर्नको निम्ति हामी यात्रामा गइरहेका छौँ। त्यो यस्तो जाँदै गरेको बेलामा बीचमा हामीलाई यस्तो समस्याहरू डिस्टर्बेन्सहरू बाधाहरू आउँछ, हामीलाई थाहा छ। यहाँनिर यी मिस्र देशबाट निस्किँदै गरेपछि चाहिँ यो फर्स्ट एउटा युद्धलाई इजरायलहरू सामना गर्नुपर्ने एउटा युद्ध छ। यो यिनीहरू मिस्रमा युद्ध गरेको जस्तो केही हामीले पढेको छैन। तर यहाँनिर they had to face first battle after they came out of Egypt. परमेश्वरले कस्तो प्रकारले उनीहरूलाई यहाँनिर गाइड गर्नुभयो भनेर हेर्दाखेरि चाहिँ मोसाले योशुवालाई भन्यो यस्तो 9 पदमा हाम्रो निम्ति मानिसहरू चुनेर अमलेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको टकुरामा खडा हुनेछु। यो घटनाको बारेमा हामीले धेरैचोटि पढेको छौँ। कतिवटा शिक्षाहरू पनि हामीले पाएको छ। एउटा लिडरशिपको बारेमा मिलेर काम गर्नुपर्छ भन्ने कुरा पनि यो घटनाद्वारा चाहिँ हामीले धेरैवटा ठाउँ समयमा हामीले सिकेको छौँ। यो युद्ध एकदम इम्पोर्टेन्ट, किनभने एउटा बिना कारण अमलेकीहरूले इजरायलहरूको विरोधमा युद्ध गर्नको निम्ति आयो। तर एउटा निर्णय लिनुपर्ने समय आयो, हामी युद्ध गर्नुपर्छ। फर्स्ट टाइम दे आर टु फाइट। तर परमेश्वरको अगुवा कस्तो छ भने मोसा परमेश्वरको लौरा लिएर मती टाकुरामा खडा हुनेछु भनेर गयो। प्रियहरू, we are also in the spiritual battle. हामीले सुरु गर्दै गएको छौँ। हामीले प्रोजेक्टहरू गर्दै हामी जाँदैछौँ। प्रार्थनाद्वारा मात्रै सबै कुरा गर्न सक्छौँ भनेर हामीले चिनेको छौँ, हामीले जानेको छौँ।
त्यो अनुसार हामी हेर्दैछौँ। तर अझै पनि त्यसमा चाहिँ जोड दिएर बढ्नुको निम्ति यहाँनिर लेखेको छ, लिटल एम्फसाइज बढ्नुको निम्ति, एम्फसाइज भनेर भन्नुको निम्ति यहाँनिर यो सम्भव छ। त्यहाँनिर माथि गएर पछि 10 पदमा लेखेको छ, तब मोशाले तिनले भने बमोजिम योशुवालाई गरे र अमालेकीहरूका विरोधमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टकुरामा गए। 11 पदमा मोशाले आफ्नो हात माथि उचाली राख्दा इजरायलहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। यो एकदम एउटा इम्पोर्टेन्ट कुरा हो। जब हामीले परमेश्वरको कुराहरू, परमेश्वरको योजनाले हामीले गर्न थाल्छौँ, तब हामीले त्यसमा विजय पाउनुपर्छ। तर त्यसको ब्याकग्राउन्ड चाहिँ प्रार्थना, इन्टरसेसन, अन्तर्विधि एकदम इम्पोर्टेन्ट छ भनेर हामीले यो सम्भवबाट हामीले सिक्न पाउँछौँ। मोसाको हात जब माथि गयो तब इजरायलहरूलाई विजय पायो। जहिले पनि हामी विजय प्राप्त गर्नुको नै हामीले आशा गर्दछौँ। We want to get victory all the time. But that victory is always based on our combined prayer, our group prayer, team prayer or teamwork. त्यो कुरा पनि हामीलाई थाहा छ, हामीले त्यस्तै गर्दै आएको छौँ। तर जब तल आयो तब अमालेकीहरू उनीहरू अगाडि बढ्दै गयो। प्रियहरू, आज हामीले काम गर्दै गर्दै गए तापनि प्रार्थनालाई पनि नछोड्नु भनेर एउटा मुख्य कुरा छ। We need that combined prayer. एकअर्कालाई चाहिँ हामी प्रार्थनामा सहयोग गर्दै जानुपर्छ। We need to sit in the presence of God. We need to separately take time in the presence of God before we do certain things. किनभने दुश्मन हाम्रो विरोधमा हुन्छ। वो अगाडि बढ्दै गएको बेलामा आत्मिक एउटा यात्रा कानान देशमा पुग्नुको निम्ति आत्मिक यात्रामा जाँदै गरेको बेलामा अमालेक भनेको चाहिँ के छ भने एसाको सन्तानबाट आएको अमालेक। यो अमालेकको बारेमा भन्नुपर्छ भने थुप्रै कुरा भन्न सक्छु, तर त्यसको बारेमा आज म भन्दैन। यो अमालेक चाहिँ एउटा शारीरिक कुरालाई देखाउँदैछ, एउटा संसारिक कुरालाई देखाउँदैछ। एसाको सन्तान, एसाको बारेमा हामीलाई थाहा छ, इसाको छोरा, जेठो छोरा एसा। त्यो एसाले चाहिँ संसारिक कुरालाई मात्रै हेर्दै गयो। केही समयको लागि पाउनु पर्ने एउटा सुख विलास, आफ्नो अस्थायी टेम्पररी कुरालाई तृप्त गर्नुको निम्ति आफ्नो सबै कुरालाई, आशिषलाई गुमाएको एकजना एसाको सन्तानबाट आएको यो अमालेक। आज यो अमालेक हाम्रो विरोधमा आउँछ। सेवाकाई गर्दै गरेको बेलामा अब प्रोजेक्टहरू हामीले गर्दै गरेको बेलामा संसारिक कुराबाट पनि भित्र आउन सक्छ। शारीरिक कुराहरू, शारीरिक अभिलाषाहरू भित्र पस्न सक्छ। तर त्यसको विरोधमा हामी सामना गर्नु पर्दैछ। त्यसको विरोधमा we have to have collective prayer to support each and everyone. किनभने कोही एकजना तल गएर लडाई गर्दै गरेको हुन सक्छ, तर उलाई चाहिँ त्यो संसारको अभिलाष, शरीरको अभिलाष, आँखाको अभिलाष उलाई कोही बेला आक्रमण गर्न सक्छ, उसमाथि ओभरकम गर्न सक्छ, उलाई प्रभाव गर्न सक्छ। त्यसकारणले यहाँनिर मोसाले भनेर गयो, उलाई परमेश्वरको अगुवाई भएर त्यतिकै योशुवा तिमी जाऊ, हामी यतै बसेर हामीले प्रार्थना गर्छौँ भनेर, अन्तर्विन्ती गर्छौँ भनेर भनेको होइन, तर ऊ डाँडामा गयो। He went to the high place. दुईजनालाई साथमा पनि लिएर गयो। तर कोही बेला हामीले निराशमा हुनुपर्ने बेला हामीले आउन सक्छ, डिस्टर्ब हुने, थाकेको अनुभव आउन सक्छ। तर ताकेको बेलामा यो दुईजनाले चाहिँ उसको मोसाको हातलाई पक्रिँदै थियो भनेर हामीले
यहाँनिर पढ्दैछौँ। 12 पदको लास्टमा यसरी लेखेको छ, तिनको हात तानी राखी, एउटाले एकपट्टि अर्कोले अर्कोपट्टि थामी राखी। प्रियहरू, we need to fight the battle also. We need to support each other also. Somebody can fight the battle, somebody can support, somebody can pray, and somebody can intercede. But all of them are involved in a battle. That we should not forget. हामीले त्यो चाहिँ याद गर्नुपर्छ. We are in a battle. यो सबैजनालाई, यो चारैजना, यहाँनिर चारजनाको बारेमा छ, यशु, हुर, हारुन, मूसाको बारेमा चारजनाले नै अब थाकेको हुन सक्छ। यहाँनिर माथि चाहिँ हात उचालेन भने त्यहाँनिर यशु पनि थाकिन्छ। यहाँनिर हुर र हारुन मूसाको हातलाई थामिराखेन भने मूसा पनि थाकिन्छ। प्रियहरू, आज हामीले प्रार्थनामा आफैलाई समय दिएर हामी अर्को प्रोग्राम, अर्को कुरा, हामी अर्को प्रोजेक्टहरु जानुभन्दा अगाडि परमेश्वरको उपस्थितिमा हामीले बसेर हामी एकअर्कालाई सामर्थ दिएर प्रार्थनाद्वारा हामीले गरे भने साँच्चै नै यो अमेलेकलाई हाम्रो विरोधमा आउने, कोही बेला त्यो हाम्रो विरोधमा आउने त्यो डिस्टर्बन्सलाई हाम्रो शारीरिक आँखाद्वारा हामीले हेर्न पाउँदैनौँ, तर आत्मिक डिस्टर्बन्सहरु आउन सक्छ। त्यो आत्मिक डिस्टर्बन्सलाई जित्नुको निम्ति हामी सबैको एउटा प्रार्थनाको खाँचो छ। अब मूसा चाहिँ त्यहाँनिर निर्णय गर्यो। त्यो निर्णय गरेको ठाउँमा चाहिँ अब त्यहाँनिर चाहिँ एउटा निर्णय गर्ने ठाउँ, त्यो प्रेयर एकदमै इम्पोर्टेन्ट भनेर, इन्टरसेसन अन्तर्विन्ती एकदमै इम्पोर्टेन्ट छन् भनेर हामीले त्यहाँनिर हामीले हेर्दैछौँ। त्यो चाहिँ एउटा भाग मैले आज लेखेको, त्यो अमलेक कस्तो थियो भनेर हामीले पछिबाट पनि पाउन सक्छौँ। साउललाई पनि त्यही एउटा निम्तो पायो, एउटा उसलाई चाहिँ एउटा समय पायो, अमलेकले आक्रमण गर भनेर सामुएलले भन्यो, तर उसले चाहिँ अमलेकलाई आक्रमण गरेन। त्यसले गर्दाखेरि चाहिँ उसको राजपथलाई चाहिँ उसले गुमायो। फेरि पछि हामी हामानको बारेमा पनि जान्दैछौँ, ऊ पनि आगागैट भनेर एउटा अमलेकी भनेर। यो चाहिँ हामीलाई लगातार हाम्रो सेवाकाईमा, हाम्रो आत्मिक जीवनमा आइबस्छ भनेर चाहिँ यो कुरा चाहिँ भन्दैछ। त्यो फाइट, त्यो अमलेकी, त्यो शरीरको अभिलाष, त्यो एउटा फ्लेशी थट, कार्नल कुराहरू चाहिँ जहिले पनि हाम्रो आत्मिक क्षेत्रमा हामी युद्ध गर्दै गरेको बेलामा आइबस्छ भनेर एकदमै हामीले केयरफुल हुनुपर्छ। हाम्रो सेवाकाईमा, हाम्रो प्रोजेक्टमा, हाम्रो व्यक्तिगत जीवनमा पनि परमेश्वरले यहाँनिर उसको नाम निशानै हटाइदिन्छु भनेर लास्टमा भन्नुहुन्छ। त्यस्तो मेरो सिंहासनको विरोधमा 16 पदमा लेखेको छ, अनि तिनले भने परमप्रभुको सिंहासन तरफ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तासम्म अमलेकहरूसित युद्ध गर्नुहुनेछ। प्रियहरू, आज हाम्रो पुस्तामा पनि त्यो आत्मा जेनेरेसन युद्ध भइरहेको छ। कोही बेला अब जितिहाल्यो भनेर सम्झेको बेलामा चाहिँ राम्रो भइहाल्यो भनेर चाहिँ कोही बेला त्यो अमलेकीको स्वभाव, अमलेकी कुरा बीचमा आउँछ। तर एकदमै प्रार्थनामा हामी आफैलाई बाँधिरहेका हुनुहुन्छ। त्यस्तो भएर पछि अब योशुको दिनमा, योशुको समयमा पनि एउटा कुरालाई हामीले देख्यो भने जब योशुलाई चाहिँ एउटा समय आयो, मूसा मारेपछि योशुको एउटा फर्स्ट फाइट युद्ध आयो। यो फर्स्ट युद्ध चाहिँ योशुको 7 अध्यायमा हामीले पढ्दैछौँ। हामीलाई थाहा छ यो युद्धको बारेमा पनि योशुले यरीकोको विरुद्धमा युद्ध गर्न गयो। यरीकोको युद्धको बारेमा पनि हामीले पढेको छौँ। धेरै छुट्टी थुप्रै कुराहरू हामीले जानेको छौँ। तर त्यो यरीकोको युद्धमा उनीहरू 6 अध्यायमा यरीकोलाई जित्यो। उनीहरू परमेश्वरको त्यो स्तुति प्रशंसा गर्दै, तुरगी फुकाउँदै, 7 पल्ट यरीको पर्खाललाई घुम्दै, परमेश्वरको आज्ञालाई पालन गर्दै यरीकोलाई जित्यो। ठुलो आक्रमण गरियो, ठुलो एउटा जित, बिना युद्ध, बिना रद्द बाहेकन
उनीहरू चाहिँ यरीहोको युद्धलाई जित्यो। कोही कोही बेला हाम्रो आत्मिक क्षेत्रमा पनि सेवकाईको कुरामा चाहिँ हामीले यरीहो जस्तो युद्धलाई हामीले जित्न सक्छौँ, जितेकै हुन सक्छ। We must have won the battle, a Jericho battle, and we must तोडेको हुन सक्छ त्यो पर्खाललाई, हाम्रो बाधाहरूलाई। We must have broken the barriers, hurdles which was before in our ministry, in our family, or in our prayer life, or in our church. त्यो अनुसार हामी सेवाकाई गर्दै पनि हामीले जान सक्छौँ। तर यहाँनिर चाहिँ एउटा क्याच, we have a catch here. सधैँ यरीहो जस्तै पनि हुँदैन, सधैँ यरीहोको ब्याटलमा हामीले जितेको जस्तो पनि हुँदैन। मूसाको छाया मुनि बसेर जितेर आएको यहोशुलाई एउटा फर्स्ट एक्सपिरियन्स जेरिको ब्याटल। तर त्यो जेरिको ब्याटलमा जितेर पछि उसले चाहिँ अर्को ब्याटलमा पनि जानु पर्यो। कानान बस्नुपर्छ भने, परमेश्वरको परिपक्व पर्फेक्ट गिफ्ट त्यो आशिष पाउनुपर्छ भने आईलाई पनि पार गर्नुपर्छ। आई भनेर एउटा ठाउँ छ, त्यो यहोशुको 7 अध्यायमा हामीले पढ्दैछौँ। त्यो आईमा जाँदाखेरि चाहिँ फेरि जासुसहरूलाई पठाउँदैछ। 3 पदमा 2 पदमा हामीले पढ्दैछौँ। यहोशु 7 को 2 पदमा उसले चाहिँ को नजिक आए, उनले सागरमा मानिसहरूलाई यसो भनेर पठाए, तिनीहरू गएर त्यस देशको सेवा गरे भनेर लेखेको छ। They just went and spied that place. तर 3 पदमा के भन्दछ? सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर आईलाई आक्रमण गरून्, सबैजनालाई त्यहाँ जाने दुःख नदिनुस्। परमेश्वरको योजनामा जाँदै गरेको बेलामा त्यहाँनिर चाहिँ एउटा संसारिक विचार पनि आउँदैछ। त्यो संसारिक विचार के छ भने, मानिसहरूको विचार, मानिसहरूको आँखालाई देखेर, मानिसहरूको भित्रको मनको कल्पना, विचार, सोच, त्यो चाहिँ बाहिर निस्किँदछ। हामी चाहिँ 2 वा 3 हजार जान्दा हुन्छ भनेर। तर त्यो भन्ना अनुसार उनीहरू चाहिँ गयो। तर के भयो? 5 पदमा हामीले पढ्दैछौँ, करिब 36 जना जतिलाई आईका मानिसहरू मारे भनेर। This was a great setback for the Israelites. This was a great setback. And Joshua could not understand why it happened. And he just fell down before God, Lord, and what other people will hear, this and that, you chosen us and you did this, that, तपाईले यो गर्नुभयो, हामीलाई अझ यस्तो भयो, के गर्नु भनेर सबै आफ्नो वस्त्रलाई छ्यातेर उनीहरू विलाप गर्दै गरेको बेलामा परमेश्वरको शब्द आयो। अनि त्यहाँनिर परमेश्वरले भन्नुभयो, दस पदमा लेखेको छ, 10 पदमा परप्रभु यहोशुवाले भन्नुभयो, उठ त किन यसरी गुप्त पर्छस्, इजरायलले पाप गरेको छ। There is no use of simply just fell and praying when there was a sin in the camp and there was an abomination inside the camp of Israel. Israelले पाप गरेको छ। We all know this incident. आखान पाप गर्यो भनेर थाहा छ। तर जबसम्म यो पापको कुरा, जबसम्म यो संसारिक कुरा भित्र हुन्छ, तबसम्म हामी अर्को स्टेप हामी जानु सक्दैन। We need to analyze ourselves. We need to examine ourselves. परमेश्वरले यहाँनिर सिकाउनु
हुने कुरा चाहिँ we have to wait in the presence of God. We have to examine ourselves. We have to analyze ourselves after one battle. And God wanted Israelites to wait on the presence of God. It is not on the strength of Joshua or on the people, those who fought the battle. Many times it happens. धेरै चोटि यस्तो हुँदैछ, हामीले एकपल्ट विजय पाएर पछि त्यही जोसमा हामी अगाडि कुदेर जाँदै गरेको हुन्छ, तर बाटोमा कहीँ न कहीँ एउटा ठाउँमा चाहिँ एउटा गलत बाटोमा हामी निस्केर गएर एउटा डिफिटको सिचुएसनको ठाउँमा हामी पुगेको हुन सक्छ। प्रियहरू, यहाँनिर परमेश्वरले चाहिँ सधैँ उहाँलाई मात्रै भर पर्नुको निम्ति आग्रह गर्नुहुँदैछ। We need to all the time depend upon the Lord. David was doing that. Each and every battle, Lord, shall I go? Sometimes हामीलाई वाक्य लाग्छ यो मान्छेले त जहिले पनि परमेश्वरले सोध्दैछ, एकपल्ट नसोधिक गए पनि के हुन्छ? Every time he says, shall I go? Will you give hand over him to me? How to go? And God will go. You go this way. When the tree gives sound, then you go. When the person moves, then you go. Perhaps the situation may be quite funny for us, crazy, when we don't know. हामीलाई सोच्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुने कुरा चाहिँ अलिकति एउटा क्रेजी जस्तै हुन्छ। किन परमेश्वर यस्तो हुन्छ, यसमा के हुन्छ भने, तर परमेश्वर सबैमा चाहिँ एउटा योजना, उहाँलाई आज्ञा पालन गर्नको निम्ति। यहाँनिर योशु उनीहरू चाहिँ पहिला एरिकोलाई चाहिँ उनीहरू स्पाई गरेको जस्तै आईलाई पनि गार्यो, त्यसमा केही प्रब्लम छैन। तर प्रब्लम चाहिँ परमेश्वरको उपस्थितिमा उनीहरू बसेको छैन। यदि उनीहरू परमेश्वरको उपस्थितिमा त्यहाँनिर उनीहरू बसेको भए परमेश्वरले उनीहरूलाई दोष टक्राउँथ्यो, हे इजरायल तिम्रोमा पाप छ, तिमी अगाडि बढेर नजाऊ भनेर। तर यहाँनिर 36 जना चाहिँ मर्नको निम्ति एउटा कारण भयो। कारण चाहिँ उनीहरू परमेश्वरलाई नसोधिकन गयो। परमेश्वर जहिले पनि एउटा ब्याटल जानुभन्दा अगाडि एउटा कुरा गर्नुपर्नु भने आफूलाई तयार गरेर जानुपर्छ भने यो यरीको ब्याटल जानुभन्दा अगाडि पनि योशुको 5 अध्यायमा हामी पढ्दैछौँ, सारा इजरायलहरूलाई त्यो कतना गर्यो भनेर लेखेको छ। He made them to circumcise because they did not circumcise themselves after they left Egypt. जो जाति व्यक्तिहरू मिस्र देशमा थियो जब उनीहरू कतना गरेको थियो, तर जब उनीहरू मरुभूमिमा 40 साल उनीहरू घुम्दै आयो, कतना गरेको व्यक्तिहरू सबै मरिसक्यो, नयाँ जन्मेकोहरूलाई चाहिँ त्यहाँनिर कतना गरेको छैन। They are not physically related to God now as covenantly. त्यो कतनाको अनुसार एउटा रिलेशनशिपमा छैन उनीहरू। We cannot win the battle without having proper personal relationship with God. We cannot win the battle without the holy relationship, fellowship with God. त्यस कारणले त्यहाँनिर परमेश्वरले योशुवालाई चाहिँ कतना गर भनेर हामी 5 अध्यायको 4 देखि 9 पदमा त्यहाँनिर हामीले पढ्यो भने त्यो गर्दैछ। त्यो एरिको भित्र पस्नुभन्दा अगाडि, त्यस्तो भए आईमा पस्नुभन्दा अगाडि पनि आफूलाई उनीहरूले चाहिँ जाँच गरेको हुनु पर्यो, तर गरेन। कुनै पनि भिक्ट्रीको पछाडि चाहिँ एउटा परीक्षा हुन्छ। मैले अगाडि पहिला भनेको त्यो रेफिदिमको त्यो समयमा अमेलेकेर आयो, त्यहाँनिर पनि उनीहरू चट्टानबाट पानी पायो, एउटा ब्लेसिङ पायो, तुरन्तै एउटा परीक्षा आयो। अब्राहमलाई इसाक पायो, उसलाई चाहिँ एउटा परीक्षा आयो। यहाँनिर जेरिकोको विजय पायो, यहाँनिर एउटा परीक्षा, एउटा ओभर कन्फिडेन्ट भयो। यस, हामी कहाँ उनीहरू भन्छ 2-3 हजारमा हामीले जानु, 2-3 हजार व्यक्ति पायो भने ठिक, हामी भइहाल्छ, हुन्छ, केही हुँदैन। But God was looking everything. They allowed, God allowed them. God did not stop them. And 36 people, they were killed by Ai people, and their hearts were melted.
They all lamented. उनीहरू सबै विलाप गरे। प्रियहरू, कोही कोही बेला हाम्रो आत्मिक जीवनमा हाम्रो सेवाकाईको क्षेत्रमा यस्तो अनुभव आउन सक्छ। यो चाहिँ हामीलाई दोष टक्राउनुको लागि हैन, हामी परमेश्वरलाई मात्र आशा गरेर जानुपर्छ। We cannot, because after one battle there may be a overconfidence and there may be a self dependence. It is nature. But Joshua, a great man of God who came under the shadow of Moses, he couldn't examine the situation, analyze the situation, because they did not sit in the presence of God. The Spirit of God only can convict the sin. Spirit of God only convict the sin. The sin of Achan. आकानको पापलाई जबसम्म उनीहरु परमेश्वरको उपस्थितिमा बस्दैन, बेला गर्दैन, तबसम्म उनीहरुले पता चल्न सकेन। त्यसपछि उनीहरु बेला भयो, उनीहरु सबैलाई बोलायो। यहाँनिर 12 पदमा लेखेको छ, त्यो 12 पदमा योशुको 7 को 12 पदमा यसरी लेखेको छ, तिमीहरुले यो अर्पित माल नफ्याकुन्जेल तिमीहरुका शत्रुका सामने तिमीहरु खडा हुन सक्दैनौ। Unless and until you throw away the abomination from you, you cannot face against the devil. So if you're not able to face any devil, sometimes you may be facing a big challenge before. यदि कोही एउटा ठुलो चुनौती हाम्रो अगाडि हुन सक्छ, अप्ठ्यारो स्थितिमा हामी छौं भने आज हामी आफैलाई जाँच गर्नुपर्छ, के अबोमिनेसनको एकै घिनलाग्दो कोही परमेश्वरले मन नपर्ने कुरा छ कि भनेर हामी आफैलाई हेर्नु पर्दछ। त्यसपछि चाहिँ उनीहरुले चल पायो, उनीहरु त्यसलाई यो गर्यो। त्यो घटनाहरु हामीलाई थाहा छ, आकानले के निकालेर राख्यो भनेर। त्यसपछि 8 अध्यायमा गयो भने योशुको 8 अध्यायमा परमेश्वरले एउटा कुरा भन्नुहुँदैछ। 8 को 1 मा तब परमप्रभुले योशुलाई भन्नुभयो, नडराऊ, निराश नहौ। What a great God. Our God will never leave us, because we have to fulfill the plan of God. We have to fulfill. But sometimes childlike behaviors may be there. We may go on our own way. But God is, He is teaching us a lesson. But here again, God says, nada, don't fear. Do you feel that, that I will leave you? Don't worry. Don't worry about the 36 people who died. Don't worry about your failure. Failure ko बारेमा नसोच, नडराऊ, निराश नहो, सारा योद्धलाई साथमा लैजाऊ. This is God's plan. And people's plan was only 2,000-3,000 people. But here God says, you take everyone. You take everyone. साथमा लैजाऊ. उठ, आइ माथि लडाई गर. What a great God. See, God's word is always strengthening us. कोही कोही बेला बिना परमेश्वरको त्यो अगुवाई बिना गयो भने, परमेश्वरको त्यो शब्द बिना गयो भने हामीलाई मनमा पनि कोही कोही बेला डर लाग्छ, अब यो कुरा चाहिँ सफल हुन्छ कि हुँदैन। त्यहाँनिर परमेश्वरको शब्द, God, firstly positively he says, नडरा, निराश नगर, उठ, आइ माथि लडाई गर. So that आवाज हामीले सुन्नुपर्छ. त्यसपछि कुनै पनि व्यक्तिहरु हाम्रो अगाडि आउन सक्छ, हजार लाख व्यक्तिहरु आए पनि हामीलाई विजय पाउँछ। त्यहाँनिर हामीले पढ्यो भने उनीहरु सबै फाइट गर्यो। फाइट गरेपछि सारा इजरायलहरु गयो, मतलब युद्ध गर्ने व्यक्तिहरु। मलाई थाहा छैन, त्यहाँनिर चाहिँ 5,000 जनालाई एउटा ठाउँमा चाहिँ एम्बुशमा राख्यो भन्ने लेखेको छ, तर टोटल कति जना गयो थाहा छैन। त्यहाँनिर तपाईलाई थाहा छ आईमा टोटल कति जना थियो भनेर? आई सगरमा 25 पदमा लेखेको छ, त्यस दिन मारिएको पुरुष र स्त्री दुवै गरी जम्मा 12,000 थिए। पुरुष र स्त्री मिलेर, कोही बेला पुरुषहरु मात्रै भए पनि 6,000 थियो कि 7,000 थियो कि 5,000 थियो कि थाहा छैन। It was very small number of people when compared to Jericho. But God said, take everyone. That when I studied this, I was just really stunned.
Sometimes God tells Gideon, you just only take 300 people. Sometimes one angel, kill 180,000 people. He just kill. Sometimes 300 people. But here God says, take everyone. And this is why, God is unique each and every time. परमेश्वर एक अर्को ब्याटलमा चाहिँ एभ्री समयमा हाम्रो सेवामा परमेश्वर भिन्न भिन्नै आइडियाहरू दिनुहुन्छ। अहिले यो आई चाहिँ सानो एउटा सानो सगर, त्यसले गर्दाखेरि उनीहरूले तुच्छ ठान्यो। They just carelessly say, it's a small. That's why the fleshy thought came. And I said, no, Amalek was also flesh. We have to kill the Amalek. We have to kill our fleshy thought that will come when we go into the battle. So here God says, you take everyone, not 2 to 3. See, the 2 to 3,000 was, a fleshy thought, but God's plan is take everyone. And today, dearly beloved in Christ and servants of God, and we are in a battle. We started the battle, and we are going in a new moment, new direction, new plan of God. And how Israelites, they went from Egypt. And many people are here new to so many experience. There is a naya experience pani hunnu sakcha katiwटा naya हामीले food distribution ma prayer ma पनि कति जनाको चाहिँ नयाँ एक्सपिरियन्स हुन सक्छ। म आशा गर्दैछु कति जना चाहिँ अब यस्तो कन्टिन्यू प्रेयर मा हाम्रो प्रेयर प्रे फर मी क्याम्पेन को एभ्री डे 1 hour प्रेयर कति जना चाहिँ नयाँ we saw young people also. And like these Israelites, they were new to the battle, but yet they all gathered. Musa, Hur, Harun, Joshua, they all came. And then finally, when they had to stand alone, when they got experienced, and they had to completely depend upon God. Each and every plan before, they had to wait, they had to analyze, they had to sit, they had to ask God's guidance. And may God's name be glorified, and may God use us mightily in the days to come, because we have many battles. It may be Jericho, even after we entered into Canaan also, we have to be very careful. We have to, we have to, chase out so many, evil things. Till we have breath in this world, till end of our life. We need to fight the battle. We need to analyze. We have to examine. We have to get guidance from God, and we have to go. Thank you so much for giving this time. May God's name be glorified. Amen. Thank you very much, Brother Johnson, for a very challenging message, for a very timely message. I have written so many points from your message, और बहुत सारी चीजें परमेश्वर ने सिखाया, and it aligned together. मैंने जो prayer points कल रात से बैठ करके बनाया, और जो आपने संदेश दिया अकान के बारे में, यहोशू के बारे में, वो interrelate करता है. So while you were preaching, I was having goosebumps thinking that how the Spirit works. Even as you were preparing over there and I was preparing over here. और जैसे हम सभी लोग बैठ करके प्रार्थना कर रहे हैं, it's a great awakening. 14 years का 13 years का जो prayer सिलीगुड़ी में चलाया गया, सिलीगुड़ी में किया गया, विश्वास योग्य पास्टर्स के द्वारा, लीडर्स के द्वारा, उसके फल स्वरूप आज जो कुछ भी हो रहा है उसके फल स्वरूप हो रहा है. Whatever is happening right now, whatever is happening around us is because of the direct result of the prayers of the faithful people who have prayed for so many years. So let us go into our time of prayer. I have arranged it in the same order like what we did last time. जैसे पहले किया था वैसे ही उसको मैंने arrange किया है in the model of Acts, Acts. So we have gone through a time of adoration. We have gone through a time of listening from the word of God. अभी हम लोग Thanksgiving prayer में चलेंगे. There are few points in Thanksgiving prayer. So हम लोग एक एक करके इन चीजों के लिए प्रार्थना करेंगे. The first thing that we are giving thanks is Isaiah chapter 12 verse 4. It says, in that day you will say, give thanks to the Lord, call on his name, made known among the nations what he has done, and proclaim that his name is exalted.
So the first Thanksgiving prayer is, let us give thanks to God for the wonderful work that He is doing here in Siliguri through His body, which is the church. Thank God for the freedom that the churches enjoy to worship, preach, and even do evangelism and other activities. So I would like to request any one of you kindly unmute your mic and give thanks to the Lord for this first Thanksgiving prayer point. Indeed, Lord, we thank you. We don't have enough words to say how grateful we are for the amazing presence of your Spirit guiding the church in Siliguri. Thank you indeed, Lord, that we have freedom today. And because we have freedom, Lord, we are free to worship you. We are free to preach your word. We are free to share your word with people. Lord, you are free to serve people. We are free to help people who are in need. We are free today, Lord, to serve you. And thank you for that. We give you honor and praise. And we know, Lord, we don't take this freedom lightly. Lord, as long as it is day, it is time for us to work, because night comes where no man can work. Lord, thank you. Thank you. Thank you. Amen. Thank you, Uncle Joshua, for leading us in prayer. We also give thanks to the Lord. The word says, 1 Chronicles 16:34, give thanks to the Lord, for He is good. So let us give thanks to the Lord, for He is good. His love is great and infinite. He alone is great, and we are grateful for that. And I have written here, help me to rest in the fact that you are God and I am not. So things can go out of our hands, but things never goes out of the hands of the Lord. So let us give thanks to the Lord for His amazing providence, amazing provision, even in this hour of pandemic, and even in this hour of chaos. He is still on the throne, and He is still seated high, and He is still good, and we give thanks to the Lord for His goodness. So anyone can unmute the microphone and lead us in giving thanks for this prayer point. Father God, we want to thank you, Lord, for this wonderful morning, oh God. Thank you for your love. Thank you, God, for your protection, your provision, oh God. Thank you, Father, even in spite of, oh Lord God, pandemic, in spite of fears, oh Lord God, in spite of, oh Lord God, dangers, oh God, we have enabled us, you have extended your grace and mercy, oh Lord God, to increase our faith and trust in you, oh God. Put yourself before us, oh God, as a shield. Thank you, God, for you are our strong tower. We want to thank you, Lord God, for you have been our refuge, oh God, in times of trouble and trials, oh Lord God, you proved that, oh God, you are with us. Thank you for your presence. Thank you, God, for your love for us, oh God. Thank you, Father, for your faithfulness in every single thing, oh God, in our lives. Thank you, Father, for your special protection. Your edge of protection was with us, oh God. Even still now, oh Lord God, you have been guarding us. Thank you for your presence. Thank you for your angels. Thank you, God, for your wonderful plan and purpose on each one of our lives, so Father. Thank you for being there in our every step and every decision and every thought, oh Lord God. Your Spirit was moving within us, oh God. Thank you. We exalt your name, we praise you, and we lift up your holy name this morning, because you are worthy to be praised, oh God. Thank you, in Jesus' name. Thank you, Kumar Bhaiya, for leading us into prayer. We give thanks to the Lord. 3 John chapter 1 verse 2, it says, beloved, I wish above all things that thou mayest prosper and be in health, even as thy soul prospereth. So just as we are growing spiritually day by day, and as Charles Finney, he said, nothing tends more to cement the hearts of Christians than praying together. Never do they love one another so well as when they witness the outpouring of each other's hearts in prayer. So we give thanks to the Lord कि हम लोग spiritually एक साथ मिलकर के बढ़ रहे हैं. We are helping one another, we are complementing one another, but at the same time, God has given us physical health and physical healing also. Even in this hour of pandemic, हम में से ज्यादातर जने अपनी अपनी कलीसिया के द्वारा हो, organizations के द्वारा हो, या फिर ये combined effort जो Pray For Me campaign SQCF के द्वारा चलाया जा रहा है, उसके द्वारा हो, we are ministering in this hour of need to the COVID victims.
And in all these months of ministering, God has provided extreme hedge of protection around us, even around our physical bodies and even around our families. So हम परमेश्वर को धन्यवाद देंगे विशेष करके कि परमेश्वर ने हमारे जीवन को इस पेंडेमिक के दौरान सुरक्षित रखा है, हमारे परिवारों को सुरक्षित रखा है. I have written here, give me wisdom to make right choices regarding my body and do my best to avoid viruses, disease and other illnesses. And Lord, if I do encounter illness, give me the faith to know that you will bring me through it. अगर हो भी गया तो परमेश्वर तू उसमें से मुझे बाहर निकालने के लिए सामर्थ्यशाली है, उसके लिए हम परमेश्वर को धन्यवाद देंगे. So anyone can unmute your microphone and give thanks to the Lord for amazing health and prosperity that he has given to us, spiritually, physically, financially, in all the aspects of our life. धन्यवाद पिता परमेश्वर, हम आपका धन्यवाद देते हैं आज के इस सुंदर दिन के लिए पिता. धन्यवाद देता हूँ पिता परमेश्वर, विशेष करके पिता इस पेंडेमिक के समय में भी प्रभु तो हम सबों को प्रभु आत्मा में बढ़ने के लिए प्रभु तूने सहायता किया, उसके लिए हम आपका धन्यवाद देते हैं. धन्यवाद देते हैं पिता परमेश्वर, हम सभी को प्रभु एक मन एक आत्मा होकर पिता तूने काम करने में सहायता किया पिता. इस पैंडेमिक क्राइसिस के समय में प्रभु हमारे इस जगह में पिता, उसके लिए हम आपको धन्यवाद देते हैं. और धन्यवाद देते हैं पिता परमेश्वर, आपने हम सबों को पिता स्वस्थ शरीर में रखा पिता, उसके लिए धन्यवाद प्रभु. आज आपके कारण ही प्रभु आज हम लोग सुरक्षित है पिता. इवन when we went out, oh Lord, and work and come back, oh Lord God, you protect us. प्रभु आपने हम लोगों को सहायता किया पिता परमेश्वर. और पिता इस पैंडेमिक के टाइम में पिता द फूड डिस्ट्रीब्यूट काउंटर में भी प्रभु आपने हर एक जन को प्रभु जो भी उस जगह में गए पिता परमेश्वर, हर एक को आपने सुरक्षित के साथ में रखा प्रभु, उसके लिए हम आपको धन्यवाद देते हैं पिता परमेश्वर. सिर्फ हमें ही नहीं प्रभु, हमारे परिवार को भी पिता आपने सुरक्षा के साथ में रखा पिता, आपके लहू से पिता कवर करके रखा, उसके लिए हम आपको धन्यवाद देते हैं पिता परमेश्वर. आपका अनुग्रह, आपका आशीष प्रभु, और आपने प्रभु हम सबों को सहायता भी किया पिता परमेश्वर इन चीजों से प्रभु विजय प्राप्त करने के लिए प्रभु, और आपका महिमा करने के लिए प्रभु. आप महान, आप जीवित परमेश्वर है पिता, राजाओं का राजा, प्रभुओं का प्रभु. प्रभु हम जितना आपको धन्यवाद देते हैं प्रभु उतना ही कम है प्रभु, लेकिन आप उनसे भी ज्यादा है पिता परमेश्वर हमारे जीवन में काम करने के लिए प्रभु, हर एक को सुरक्षा के साथ में रखने के लिए प्रभु हम आपको धन्यवाद देते पिता. हमारा परिवार, हमारा ओ पिता सेवकाई के लोग पिता, हमारे दोस्त लोग, हर एक को प्रभु आपने सुरक्षा के साथ में रखा, उसके लिए हम आपको धन्यवाद देते प्रभु. हमारे पास शब्द नहीं है प्रभु आपको और धन्यवाद कहने के लिए पिता परमेश्वर, लेकिन प्रभु इस पेंडेमिक के समय में भी प्रभु हम लोगों को सुरक्षा के साथ में रखा. हर एक वायरस से भी प्रभु आपने हमें बुद्धि ज्ञान को दिया प्रभु, लोगों से मिलने के लिए भी प्रभु सहायता किया, फिर भी आपने हम लोगों को सुरक्षा के साथ में रखा, उसके लिए हम आपको धन्यवाद देते हैं पिता. आपका बुद्धि ज्ञान सामर्थ शक्ति के लिए धन्यवाद प्रभु जो आपने हमारे जीवन में दिए हैं पिता. हम धन्यवाद देते हैं पिता हर एक बातों के लिए पिता, और सुरक्षा के साथ में रखने के लिए इस पैंडेमिक में प्रभु हर एक काम को जो पिता, और हर एक चर्चेस मिलके प्रभु हम लोगों ने प्रेफर कैंपिंग के द्वारा जो किए प्रभु, उसके लिए भी प्रभु आपने हर एक प्रभु फाइनेंस को भी उपाय किया पिता, उसके लिए भी आपको धन्यवाद देते हैं पिता परमेश्वर. हर एक कबार आपके हाथ में समर्पित करते हैं प्रभु यीशु के नाम से. आमेन आमेन आमेन. Thank you, Pastor Ji, for leading us into Thanksgiving prayer. Psalm 89, verse 1 and 2. Verse 1, it says, I will sing of the mercies of the Lord forever. With my mouth, I will make known thy faithfulness to all generations. So let us give thanks to the Lord that he loves us, he is faithful to us, and his plans are always better than our plans. We plan out something, we fail. He plan out something and it always prospers, and whatever he begins, it will lead to accomplishment. So let us give thanks to the Lord for his faithfulness, for his plans, for his provision, for his divine wisdom, for his strategies into our life. तो ये समय में हम परमेश्वर को धन्यवाद देंगे उसकी योजनाओं के लिए, उसके मार्ग के लिए, और हम परमेश्वर के साथ में अपनी सम्मुख में अपनी योजनाओं को रखेंगे और परमेश्वर से प्रार्थना करेंगे, लॉर्ड नॉट माय विल बट दाई विल बी डन. मेरी नहीं लेकिन तेरी इच्छा पूरी होने पाए. So anybody can lead us in prayer of thanksgiving for the mercies of the Lord and also for the faithfulness of the Lord to all generations. Okay, I'll pray. Father, we thank you. We praise you, Father.
for this beautiful morning that you've given us to come together in your presence. Lord, to thank thee. Really, how can we thank you? How can we praise you for all your grace and mercies towards us, Lord, oh Father? Great is thy faithfulness, Lord, unto us, Lord, morning by morning. Oh Lord, your new mercies, we thank you, Lord. Oh Father, yes, thank you, Lord Jesus, oh God. You are keeping each one of us in the Lord, oh Father, thy children, thy servants, oh Lord, even in this pandemic time, oh Father, your protection. We thank you for the grace and the wisdom that you're given. We want your Holy Spirit to lead each one of us and guide us, Lord, to do your will in everything and to glorify, as your word says, Lord, whatsoever you do, even eat it in the name of Jesus. Lord, yes, Lord, oh Father, we want to, oh Lord, as you have, oh Father, you have chosen us to serve you. Oh Lord, our Father, we want, Lord, to serve you with all our hearts, and Lord, we want to do your perfect will in our life, so that, Lord, we may glorify you. Lord, whatever we do, Lord, oh Father, even Lord, small things, oh Lord, oh Father, or big thing, whatever we do, Lord, we want your will to be done. Thank you, Father, for all the servants, the children, oh Lord, laboring, oh Father, even in this pandemic time, how much, oh Lord, oh Father, they have put energy and everything, Lord, to serve you and to glorify you. We thank you for everything, Lord. Thank you, Father, oh Lord, in the days to come also, Lord. Yes, Lord, give us oneness in the Spirit of Father. Oh Lord, as we have heard your word this morning also, Lord, that we may be, oh Lord, work together in a different ways, oh Father, Lord, but we may be unite, oh Lord, to build thy kingdom. We want thy kingdom to establish. We want thy kingdom to come. And Lord, we want your name to be glorified, oh Lord, through our lives and through the ministry that we are going, Lord, doing here, oh Lord, in the whole of city of Siliguri. Oh Father, even Lord, West Bengal. Oh Father, please only give us your victory. Thank you. Lord, we commit everything into the loving hand. Oh, days to come, help us to, Lord, know your will, and to, Lord, oh Father, be guided by your Spirit and do your will and glorify you. Hear our prayers. In Jesus' name I pray. Amen. Amen, amen, amen. Thank you very much. Thank you very much, brother. Psalm 69, verse 30, it says, I will praise the name of my God with a song and will magnify him with thanksgiving. So finally, let us give thanks to the Lord uh, by praising in a new song. I have written, you are holy and awesome. I will magnify your name right now. I thank you for who you are as I praise you in a song. I just want to focus on you and your goodness. I'm grateful for you for all you have done in my life. I'm thankful for where you are taking me. I'm excited to see what you will do in the future. I trust you completely. You are my rock and my fortress. You supply all my needs. You are awesome in this place right now. I praise your holy name. Thank you, Jesus, for all you have done. So even as we conclude this time of Thanksgiving, and there are so many things that we can still prolong and give thanks to the Lord. But as the time is short and we are going ahead, we will give thanks to the Lord for this time, and we'll worship the Lord with a song of praise. I think brother uh, brother Samir No, Samir. Brother Sami had to leave for another thing, engagement. Yeah. Okay, Pastor Sunny, do you have a guitar with you? Okay. Can you lead us in a song of thanksgiving to the Lord? परमेश्वर को धन्यवाद देते हुए हम एक गीत को गाएंगे, उसके बाद में हम लोग नेक्स्ट सेगमेंट में चलेंगे। परमेश्वर की महिमा हो। धन्य तेरा नाम बहुतायत में, जंगल के रास्ते धन्य तेरा नाम, तेरी आशीषों के बदले गाऊं स्तुति, जब अंधेरा छा जाए कहूं तभी धन्य तेरा नाम है प्रभु, धन्य तेरा नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा तेजस्वी नाम,
धन्य तेरा नाम है प्रभु, धन्य तेरा नाम, धन्य तेरा नाम है प्रभु, धन्य तेरा तेजस्वी नाम,